आउनुस् फ्रेन्ड्स, लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो। अब एकदमै चाँडै भिभोको तर्फबाट तपाईलाई Vivo V20 सिरिज देख्न पाउँछ, जुन खास भने Vivo V19 र 19 Pro को सक्सेसर हो। र यो पाली यो भ्यारिएन्टमा तपाईलाई तीनवटा फरक भ्यारिएन्ट स्मार्टफोन देख्न सकिन्छ। सबभन्दा पहिला तपाईलाई Vivo V20 SE देख्न पाउँछ, त्यसपछि Vivo V20 र त्यसपछि Vivo V20 Pro। अनि यो तीनवटा स्मार्टफोन्सको स्पेक्समा हल्का डिफरेन्स देख्न सकिन्छ। र आजको भिडियोमा म भन्ने छु कि Vivo V20 SE को बारेमा। यो खास भने एउटा लाइटर भ्यारिएन्ट हो र जसको प्राइस एकदमै कम हुन सक्छ। सबभन्दा पहिला यो फोनमा तपाईलाई हल्का डिफरेन्स डिजाइन देख्न सकिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ पछाडिपट्टि क्वाड क्यामेरा सेटअप देखिन्छ र त्यो पनि एउटा अलाइनमेन्टमा। र यसको प्रोसेसरको बारेमा कुरा गर्दा भने यहाँ तपाईलाई स्न्यापड्रागन 665 को अक्टा कोर प्रोसेसर देख्न सकिन्छ Vivo V20 SE को भित्र। यो प्रोसेसर खास भने बिलो एभरेज मिड रेन्ज प्रोसेसर हो, जुन तपाईलाई यो फोनमा देख्न पाउनुहुन्छ। र र्याम र स्टोरेजको कुरा गर्दा यहाँ 8GB र्याम 128GB को इन्टरनल स्टोरेज देख्न पाउँछ, साथमा 4500 mAh को ब्याट्री जसको भित्र 33 वाट को फास्ट चार्जिङको सपोर्ट यो फोनको भित्र पाउनुहुन्छ। र कुरा गरौँ यसको डिस्प्लेको बारेमा भने तपाईलाई थाहा होला कि Vivo को V सिरिजमा सधैँ एमोलेड डिस्प्ले नै आइरहेको छ। जस्तै Vivo V19 या 19 Pro को भित्र सुपर एमोलेड डिस्प्ले देख्न पाइरहेको थियो भने ठिक त्यस्तै गरी यो पाली पनि हामीलाई लाग्छ कि Vivo V20 सिरिजको भित्र पनि तपाईलाई सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ। तर यहाँ डिफरेन्स देखिन्छ कि Vivo V20 SE को भित्र एउटा माथि नच देख्न पाउँछ र बाँकी दुईवटा भ्यारिएन्ट छ त्यसमा पन्चोल देख्न सकिन्छ। यही नै मेन डिफरेन्स यो तीनवटा स्मार्टफोन्समा पाउँछ। कुरा गरौँ यसको क्यामेराको बारेमा भने यहाँ पछाडि क्वाड क्यामेरा सेटअप पाउँछ, जहाँ तपाईलाई 48 मेगापिक्सलको मेन क्यामेरा लेन्स पाउँछ, 8 मेगापिक्सलको वाइड एंगल लेन्स, 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको म्याक्रो लेन्स Vivo V20 SE को भित्र पाउँछ। तर जुन Vivo V20 र 20 Pro छ त्यो फोन्समा 44 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा र त्यो पनि डुअल फ्रन्ट सेल्फी क्यामेराको साथमा। र बाँकी जति पनि स्पेक्स छ त्यो तपाईलाई एकदमै राम्रो पाउँछ। जस्तै सुपर एमोलेड डिस्प्ले पाउँछ, साथमा एकदमै राम्रो बिल्ड क्वालिटी देख्न पाउँछ र क्यामेरा पनि एकदमै राम्रो Vivo को फोन्समा देख्न सकिन्छ। भने यो सबै चीजमा केही पनि कमी यो पाली Vivo V20 सिरिजमा पाउँदैन। जस्ट प्रोसेसरमा तपाईलाई हल्का कम्प्रोमाइज गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ कि यो पालीको Vivo V20 SE छ जुन लाइटर भ्यारिएन्ट हो, यसको प्राइस तपाईलाई नेपालमा 25,000 को आसपासमा देख्न सकिन्छ। अनि बाँकी दुईवटा स्मार्टफोन छ Vivo V20 र 20 Pro। यसको बारेमा म तपाईलाई आउनेवाला दिनमा अपडेट दिइहाल्छु। भने यो तीनवटा स्मार्टफोन यही महिनामा चाइनामा सबभन्दा पहिला लन्च हुन्छ, त्यसपछि यो अफिसियली नेपालमा पनि देख्न पाउनुहुन्छ। भने फ्रेन्ड्स, तपाईलाई यो फोनको बारेमा के लाग्छ तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई पक्कै सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर watching.